दर्शकवृन्द नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हालमा हामी अहिलेको पहाडको राजनैतिक अवस्था विषयमा पहाडका विभिन्न राजनैतिक व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ र आज हामीसँग यहाँले देखिरहनु भएको छ, हामीसँग हुनुहुन्छ अखिल भारतीय गोर्खा लिगका कार्यकारी अध्यक्ष प्रताप खातीज्यू र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ। नमस्ते, तपाईहरुलाई पनि धन्यवाद। भर्खरै 12 अक्टोबरको दिन त्रिपक्षीय वार्ता भयो हैन, अनि यस त्रिपक्षीय वार्तामा चाहिँ पहाडको जुन चाहिँ मेन मुद्दा छ पहिलेदेखि नै उठिरहेको अलग राज्यको यो कुरै उठेन नि, तपाईँ के भन्नुहुन्छ? कसले भने तपाईहरुलाई कुरा उठेन भनेर? हैन, जतिसम्म हामीले देख्यौँ हैन, जतिसम्म सुनिरहेका छौँ यसमा चाहिँ खालि स्थायी समाधान मात्रै भन्यो, तर गोर्खाल्यान्ड अलग राज्य नै भनेर चाहिँ हामीले सुनेनौँ नि। यु आर नट प्रेजेन्ट इन द मिटिङ। ओके, त्यो मिटिङमा अब हाम्रो कुरा, हाम्रो फर्स्ट सुरुवात गर्ने मान्छे नै राजु बिष्ट हाम्रो एमपी हुनुहुन्थ्यो। उहाँले भन्नुभयो ओके हाम्रो डिस्टिङ्क्ट क्यारेक्टर छ, हामी बङ्गालदेखि बेग्लै छौँ। ओके, बङ्गालको अरू क्षेत्रहरूसँग हाम्रो भौगोलिक, आर्थिक, सामाजिक केही पनि मिल्दैन, जातीय केही मिल्दैन, हाम्रो वे अफ लाइफ बेग्लै छ। इभन तपाईँ टिएमसी को शान्ता छेत्रीलाई नै सोध्नुभयो भने उहाँले पनि गोर्खाल्यान्ड नै भन्छन्। सो एभ्री इन्डिभिजुअल गोर्खाज वान्ट्स सेपरेसन फ्रम बेङ्गल एन्ड इन द फर्म अफ सेपरेट स्टेट अफ गोर्खाल्यान्ड। र जहाँसम्म वार्ताको सुरुवातको कुरा छ, यो जस्ट बिगिनिङ मात्रै हो। अब अस्ति हामी गएर तपाईँको हाम्रो कुरा राख्यौँ। ओके, हामीलाई किन सेपरेसन चाहिन्छ बङ्गालदेखि? ओके, किन चाहिँ त्यस्तो भयो? अब यहाँ पहिले हिल डेभलपमेन्ट बोर्ड भयो, हिल डेभलपमेन्ट काउन्सिल भयो, तपाईँको डिजिएससी भयो, जिटिए भयो। यसले के बताउँछ भन्दाखेरि दार्जिलिङ इज डिफ्रेन्ट देन रेस्ट अफ बेङ्गल, बङ्गालभन्दा बेग्लै हो। त्यसकारण यो बोर्डहरू बनिएको, यसको डिफ्रेन्ट डिस्टिङ्क्ट आइडेन्टिटी छ भन्ने एउटा झल्कायो, त्यसकारण बनिएको। तर यसको जुन एक्सपेरिमेन्ट भयो त्यो चाहिँ अब सोचेको जस्तो भएन होइन, त्यसले चाहिँ अब यहाँको जनताको आकाङ्क्षा पुरा गर्न सकेन। र अस्ति हामीले भन्यौँ तपाईँको पार्सली एक्सक्लुडेड एरिया 1954 को तपाईँको एब्जर्ब एक्ट होइन, मन्टु मिलो रिफर्म्स, मिन्टो जेम्स पोर्टको रिकमेन्डेसन, यो सबैले पनि ब्रिटिस कालदेखि नै दार्जिलिङलाई चाहिँ बाहिरै राख्नुपर्छ भन्ने रिकमेन्डेसनहरू थियो। ओके, बङ्गालमा पनि भयो त्यही कुरा। सबै प्रायः जति अब स्पिकरहरू हुनुहुन्थ्यो, हाम्रो लिडरहरू हुनुहुन्थ्यो, तपाईँको कल्याण देवानदेखि लिएर निरज भाइदेखि लिएर तपाईँको मन घिसिङदेखि लिएर हामी सबैले सेपरेसन हुनुपर्छ भन्ने कुरै राख्यौँ। अनि त्यो सबै कुरा सुनेर अघि बङ्गालको प्रतिनिधि पनि आउनु भएको थियो। अनि अमित शाह साहबले भन्नुभयो कि अब यो सुरुवात हो, सुरुवात हुन्छ, गोर्खालाई न्याय हुन्छ। आरजिआईलाई पनि प्रेजेन्ट थियो। आरजिआई प्रेजेन्ट हुँदाखेरि अब हाम्रो खरसाङका एमएलएले पहिले अब 1951सम्म यहाँको मान्छेलाई ट्राइबल भन्थ्यो। हो कि त्यहाँदेखि त्यो डिलिस्ट भयो, त्यसलाई रिलिस्ट गराउनु मात्रै भन्दा दिस सबमिसन वाज भेरी इम्प्रेसिभ। त्यसले गर्दा आरजिआईलाई यो कागजहरू दिइहाल भनेर भन्नुभयो। गोर्खालाई न्याय हुन्छ, यो सुरुवात हो कि अब राम्रोसँगले तपाईँहरू चर्चा गरेर आउनुहोस्, राम्रोसँगले वार्ता गरौँ, यो बिगिनिङ हो भनेर भन्नुभएको। गोर्खाल्यान्डको कुरा भएन भन्ने चाहिँ त्यो चाहिँ झुट कुरा हो। इफ समबडी इज सेइङ, अब त्यहाँ भित्रै भएकोले भन्दैछ भने अर्कै कुरा हो कि जसले भन्दैछ त्यो हाम्रो वेल विसर होइन। तर जबसम्म हामी छौँ, हो कि हाम्रो लागि त गोर्खाल्यान्ड भनेको त कसम हो नि त, कमिटमेन्ट हो नि त। गोर्खाल्यान्डकै लागि हामीले राजनीति गरेको। हामीलाई भोट लड्नु, ठुलो मान्छे हुनु, साइरन चलाउनु, कमिसन खानु, ठुलो उयो गर्नु छैन। तर गोर्खाल्यान्ड भनेर हामी अननोइङली सानै उमेरमा लाग्यौँ। आज 30, 32, 35 वर्ष भयो यही भनेर लागेको। त्यसले गर्दा हाम्रो मुखबाट गोर्खाल्यान्ड बाहेक अरू कुरै निस्किँदैन। र हामीलाई काट्दैछ भने पनि हामी चाहिँ गोर्खाल्यान्ड नै भनेर मर्नेहरू हो। हजुर, त गोर्खाल्यान्डकै कुरा उठ्यो भनिराख्नु भएको छ। अनि यो त्रिपक्षीय वार्ताको चाहिँ एउटा बिगिनिङ भनिराख्नु भएको छ होइन। अनि जनताले चाहिँ स्थायी राजनीतिक समाधान अथवा छुट्टै राज्य पाउनुको निम्ति चाहिँ अझै कतिवटा वार्ता पर्खिनु पर्ने? अब हामी माग्नेहरू हो कि हामीले हाम्रो ल्याकतले कति कन्भिन्स गर्न सक्छौँ त्यो माथि निर्भर छ। किन पहिलेको वार्ताहरू जस्तो तपाईँले हामीले अस्ति डिसेम्बर महिनामा दिल्ली जाँदाखेरि अमित शाहले भन्नुहुँदै थियो तपाईँको लद्दाख बनिँदा 99 पल्ट वार्ता भइसकेको, तर यस्तो हल्ला गरेर भएन। त्यो वार्तामा चाहिँ कमिटी बनाएको थियो अनअफिसियल,
2जना मान्छे लद्दाखको, 2जना तपाईँको गभर्मेन्ट अफ इन्डियाको मान्छे, अब त्यहाँको मेम्बर अफ पार्लियामेन्ट उयो गरेर 99 पल्ट वार्ता भएर चाहिँ 100औं पल्टमा चाहिँ लद्दाखको सृजना भएको। अनि बोडोल्यान्डको पनि तपाईँको 10औं पल्टमा चाहिँ सृजना भएको। र अब त्यस्तो हुन्छ, अफिसियल वार्ता अनअफिसियल फर्मल इन्फर्मल हुन्छ। अब हामीले धैर्य राख्नुपर्छ, किनभने यो वार्ताको दैलो खोलिनु भनेको चाहिँ उहिले जस्तो 40 दिनको बन्द, 105 दिनको बन्द हो कि 105 दिनको बन्द गर्दा पनि वार्ताको दैलो नखोलिएको। आज हाम्रो मेम्बर अफ पार्लियामेन्ट अब को एक्सेस राम्रो भएकोले, है भारतीय जनता पार्टीकै मान्छे भएकोले अब उहाँलाई फेरि अब सबै प्राइम मिनिस्टरदेखि अब होम मिनिस्टरसम्म सबै नेतृत्वगणले उहाँलाई माया गर्ने हुनाले, अब राम्रोसँगले उहाँलाई व्यवहार गरेको हुनाले अब हामीलाई इजी एक्सेस हुन्छ। हाम्रो एमपीले भन्ने साथ विल गेट द अपोइन्टमेन्ट, हामी भेट्न सक्छौँ, बात गर्न सक्छौँ। र दार्जिलिङको जनआकाङ्क्षा कुरामा, तराई र डुवर्सको जनआकाङ्क्षा कुरामा योपालि अब तराईको मेम्बर अफ पार्लियामेन्ट बस्नुभयो, डुवर्सको मेम्बर अफ पार्लियामेन्ट बस्नुभयो, मन्त्री हुनुहुन्छ जो जोन बार्ला हो कि, अब डुवर्सको कालचिनीको एमएलए बस्नुभयो विशाल भाइ। अब पहिले यो वार्ताहरूमा जनप्रतिनिधिहरू राखिँदैन थियो, अनि कुरा हुन्थ्यो खालि पहाड मात्रै। आज हामीले भन्दैछौँ जे पनि व्यवस्था हुन्छ त्यो आउटसाइड बेङ्गल हुन्छ, अनि त्यो व्यवस्थामा तराई र डुवर्स पनि भएको हुन्छ, र त्यहाँ अब थुप्रै अप्सनहरू छ हो कि। र हामीले भनेको छौँ अब अल दिस जो वार्ताको निचोड हुन्छ त्यो बङ्गालदेखि बाहिरको हुनुपर्छ भनेर हामीले भनेका छौँ। र वार्ताको माहौल एकदमै राम्रो छ, सुरुवात भएको छ। र यो वार्तामा एउटा झिङ्गा पनि नमारिकन सुरुवात भएको वार्ता। न तपाईँले यो वार्ता गर्दाखेरि हडताल गर्नु पर्यो, न पोस्टर टाल्नु पर्यो, न जुलुस गर्नु पर्यो, न मेमोरेन्डम पठाकै गर्नु पर्यो, केही परेन नि त। 2019मा हामीले भोट जिताएपछि हामी बारम्बार गएर भेट्दैछौँ। अब अहिले यहाँको राजनैतिक भाग्य निर्धारण गर्नुको लागि एउटा डायलगको प्रोसेस सुरु भयो। अब योभन्दा इम्पोर्टेन्ट कुरा त के मान्नुहुन्छ लु भन्नुहोस् त। अब मान्छेलाई चाहिँ लाग्दो होला अब हाम्रो त सहभागिता भएन, हामीले त जुलुसमा गएनौँ, नारा लगाएनौँ, हामीले मुर्दाबाद भनेनौँ, कालो झन्डा देखाएनौँ भन्दाखेरि अब केही तत्त्वहरूले त्यसलाई एक्सप्लोइट गर्ने चेष्टा गर्छ। तर साधारणतः जनताको यो अलायन्समाथि राजु बिष्ट र हाम्रो जुन यो छवटा पार्टीको जुन अलायन्स छ, दिल्लीसँग जसको अब सम्बन्ध छ, यो अलायन्समाथि भरोसा छ। र यो अलायन्सको मार्फत म भन्न माग्छु कि हामी जनतालाई धोका दिँदैनौँ, र बङ्गालभित्रको व्यवस्थामा कहीँ पनि हामीले अब काम गर्नुपर्छ भन्ने त्यसमा हाम्रो सहभागिता हुँदैन। तपाईँले जनताले धैर्यता गर्नुपर्छ भन्नुभयो होइन, तर पहाडको जनताले धैर्यता त वर्षौँदेखि गरिरहेको छ नि। अब बिकज जनताले जहिले पनि गलत नेतृत्वलाई सहयोग गरे नि त, होइन? 3 पटक भइसक्यो नि। अब त्यो जनताको गल्ती हो, जनताको गल्ती हो कि। अब अस्तिको अक्टोबर महिनाको वार्तामा पनि त्यही कुरा रिपोर्टमा के लेखेछ अघि, अब के अरे रेलको कुरा, टी गार्डनको कुरा, हाम्रो छुट्टै राज्य कुरै छैन है। कमिसन खाने कुरा हिजो तोपदेन भाइले भन्दै थिए नि, होइन? यहाँ त अब प्रोफेसनल कमिसन खानेहरू नेताहरू चाहिँ नेता हुनुपर्छ, कमिसन खानु पाउँछ भनेर प्रोफेसनल भयो। अब त्यस्तो चाहिँ नहेरौँ, हामीले कमिटेड मान्छेहरू। अब जनताकै गल्ती, जनताले अब जनता साधारण जनता छ, 2-4जना पढेको स्वार्थी मान्छेहरूको लयमा लागेर होइन विमल गुरुङ जस्तोलाई नेता माने। रिजल्ट के भयो? हामीले डिजिएससी भन्दा सानो व्यवस्था पायौँ, होइन? डिजिएससीकै समयमा पनि है प्रान्त परिषदको त्यस्तो आन्दोलन हुँदा, पढे लेखेको मान्छे हुँदा, अब त्यो प्रान्त परिषदको लिडरसिपलाई छोडेर एउटा गोर्खा लिगलाई अब सक्ने मास्ने एउटा षड्यन्त्रको शिकारमा गभर्मेन्टको इसारामा यो सबै भयो, होइन? 2007मा अब मदन तामाङलाई सपोर्ट गरेको यस्तो हुन्थ्यो लु भन्नुहोस् त। आज यो अवस्था हुन्थ्यो? आज मुसा जति पनि गन्ती गर्दैन। देख्यो त ममता ब्यानर्जीको मिटिङमा, तपाईँले देख्नु भएन? यहाँको लिडर हौँ भन्ने मुसा जस्तो स्याल जस्तो म्याडम म्याडम भन्दै बोलेको। यु हेभ सिन द्याट। र हाम्रो अवस्था चाहिँ कस्तो रहेछ, कति चाहिँ हाम्रो दक्षता रहेछ भन्ने देखेँ त। र म जनतालाई भन्नु माग्छु, दिल्लीमा जो वार्ता गर्ने टिम छ, दे आर भेरी अनेस्ट टिम है। मन घिसिङ भेरी अनेस्ट, इन्क्लुसिभ। हामी सबैलाई लिएर गर्नुपर्छ, जनताको चाहनालाई हामीले लत्याउनु हुँदैन भन्ने कुरा छ। अघि राजु बिष्ट भन्नुहुन्छ, मलाई त केही छैन राजनीति गर्नु हो कि। जनताको चाहना पुरा हुनुपर्छ। यदि बङ्गालभित्रको व्यवस्थामा सही गर्नुपर्छ भने म चाहिँ त्यसमा हुँदिनँ, अरू होस् भनेर उहाँले भन्नुहुन्छ। अब मलाई त यु हेभ सिन मी, लास्ट 30 इयर्सदेखि मलाई देख्नु भएको छ। मेरो कुरा भनेको गोर्खाल्यान्ड मात्रै हो, म अरू कुरामा मेरो केही कमिटमेन्टै छैन। अब चोरेर ढाँटेरै खानु हो भने त आइ एम द स्मार्टेस्ट गाई हो कि। मेरो जुन आर्ट छ, मेरो जुन बुद्धि छ, जुन म अब मेरो आफ्नो दक्षता देखाउन सक्छु, आइ एम द स्मार्टेस्ट गाई। तर जातिको कुरामा चाहिँ म जातिलाई धोका दिन माग्दिनँ।
इतिहास राम्रो बनाएर मर्नुपर्छ र सेपरेसनको कुरामा हाम्रो जति कमिटमेन्ट छ अरू मान्छेको सायद कम्ती होला भन्ने हामीलाई लाग्छ। हजुर, मुख्यमन्त्रीको पहाड भ्रमणको कुरा निक्लिहाल्यो है। यसैमा उहाँले चाहिँ भनिसक्नु भएको छ, केन्द्रले पनि भन्दैछ हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ भनिरहनु भएको छ होइन। अनि मुख्यमन्त्रीले पनि भनिरहनु भएको छ कि म नै दिन्छु पहाडलाई पर्मानेन्ट पोलिटिकल सल्युसन भनिरहनु भएको छ। अनि उहाँले चाहिँ भर्खरै जुन चाहिँ खरसाङमा एउटा एडमिनिस्ट्रेटिभ मिटिङ भयो त्यहाँ चाहिँ उहाँले भन्नुभएको छ कि म जिटिए चुनाव गराउँछु भनेर। अनि यदि साँच्ची नै जिटिए चुनाव गरियो भने यहाँहरूको दल लड्छ कि लड्दैन? अब जिटिएको चुनाव भनेको बङ्गालभित्रको व्यवस्थाको सहभागिता होइन, बङ्गालको व्यवस्था मान्छु भन्नु नि त होइन। बङ्गालको व्यवस्था मान्नु हुँदैन भन्दै मदन तामाङ मारेको हो कि होइन भन्नुहोस् त। र ममता ब्यानर्जीले भन्नुहुँदैछ पिपिएस चाहिँ मै दिन्छु भन्ने कुरा, त्यो बङ्गालभित्रको व्यवस्था नाम नोमेनक्लेचर चेन्ज हुन्छ होला होइन, यही हो। दुईवटा डिपार्टमेन्ट अलिकति पैसा आउने देखाउँछ होला, तर अब डन्ठा त फेरि घिच्रोमा लगाएरै गर्छ, देख्यो त अन्त होइन। हामीले चाहेको विदाउट इन्टरफेरेन्स फ्रम द स्टेट गभर्मेन्ट, बङ्गाल सरकारको इन्टरफियर बिना यहाँको व्यवस्था चल्नुपर्छ भन्ने हो नि त। र त्यसको मतलब रिजल्ट चाहिँ के हो, त्यसको सल्युसन चाहिँ के हो भन्दा सेपरेट स्टेट अफ गोर्खाल्यान्ड, सेपरेसन फ्रम बेङ्गल इन एनी फर्म। कुनै पनि भारत सरकारले कानुन मुताबिक, संविधान मुताबिक यहाँको जुन जियो पोलिटिक्स छ, डेमोग्राफी छ, यहाँको जुन भाषा संस्कृति छ, जिउने तरिका छ, अब यो डिफ्रेन्ट देन रेस्ट अफ बेङ्गल। र अहिले जुन त्यो इस्लामिक फेनेटिक्सहरूको यो चिकन नेक कोरिडोरमा जुन अवस्था छ, चीन र भुटानको जुन सम्झौता छ, र हामीलाई लाग्छ गोर्खाहरूकै हातमा यो शासन दिनुपर्छ। हामीले भारत सरकारले त्यही भनेको छौँ, बिकज गोर्खा आर द मोस्ट नेसनलिस्ट एन्ड अनेस्ट पिपल। हामी गोर्खाहरूको कारणले नै आज देश बाँचिरहेको छ। र यो जातिलाई चाहिँ अब यो क्षेत्र दियो भने यहाँ जुन अहिले यो गतिविधि छ होइन, इलिगल एक्टिभिटी छ, एन्टी नेसनल एक्टिभिटी छ, चिकन नेकमा हुने जुन गतिविधि छ, त्यसलाई रोक्नु हो भने चाहिँ गोर्खाहरूलाई छुट्टै व्यवस्था, आदिवासीलाई छुट्टै व्यवस्था, राजवंशीलाई छुट्टै व्यवस्था यहाँ गरेको हुनुपर्छ। तब मात्र नेसनल सेक्युरिटी बाँच्छ, नेसनल इन्ट्रेस्ट बाँच्छ। र हाम्रो कुरा भारत सरकारलाई हामीले अस्ति त्यही कुराहरू हो, हामीले यही कुरा अप्राइज गऱ्यौँ। त्यति बेला भारत र के अरे भुटान र तपाईँको चिनको वार्ता हुँदै थियो, एउटा अग्रिमेन्ट भयो, हामीले त्यही बतायौँ कि दिस इज भेरी सेन्सिटिभ रिजन। अनि स्टेट गभर्मेन्टको जुन एटिच्युड छ टुवर्ड्स द सेन्ट्रल गभर्मेन्ट, सिएमा हेर्नुहोस्, एनआरसीमा हेर्नुहोस्, अरू गतिविधिमा हेर्नुहोस्, त्यो आज ममता ब्यानर्जी हुँदा मात्रै, बिसी रोयदेखि त्यस्तै हो। बिसी रोयको टाइममा पनि त्यस्तै थियो, हो कि बुद्धदेवको टाइममा पनि त्यस्तै थियो, ज्योति बासुको समयमा पनि त्यस्तै। जहिले पनि स्टेट अफ वेस्ट बेङ्गलले तपाईँको बङ्गलादेशी अनुप्रवेशकारीहरू लिएर राजनीति गरे, उनीहरूले भोट ब्याङ्क बनाए। यो अनुप्रवेशकारीहरू आएर यहाँको देशको नेसनल सेक्युरिटी जुन सुरक्षा छ त्यसलाई नै एउटा खतरा भयो। यो अवस्थामा हेर्नुभयो त सिलगढीमा, मैले बारम्बार भन्ने गरेको छु, सिलगढीमा तपाईँको ग्रोथ रेट हेर्नुहोस् न। 1952मा तपाईँको नेपाली भाषी एमएलए थियो, म्युनिसिपालिटीको चेयरम्यान तपाईँको नेपाली थियो, आज तपाईँ म्युनिसिपालिटी काउन्सिलर उठाउन सक्नुहुन्न होइन। 2001को तपाईँ सेन्सस हेर्नुहोस्, 117% तपाईँको ग्रोथ रेट छ। 2011को हेर्नुहोस् 59% छ। दार्जिलिङको छ तपाईँ 14-15%। नेसनल ग्रोथ रेट छ तपाईँको सेन्ससमा 23%। र यो जुन फुटहिल्समा मान्छेहरू आएर बस्यो, त्यो मान्छेहरू सबै बङ्गलादेशबाट आयो। अनि त्यो बङ्गलादेशबाट आउने मान्छेहरू मोस्टली इस्लामिकहरू भयो। र यिनीहरूले हाम्रो भाषा, संस्कृति, हाम्रो जो टेक्ने घडेरी नै अहिले गडबडाइदियो। त्यति मात्रै होइन, हामीलाई इन्डिभिजुअल त गर्यो, नेसनल सेक्युरिटीको लागि पनि यिनीहरू थ्रेट भयो। जुन अनैतिक हो कि इलिगल एक्टिभिटी, एन्टी नेसनल एक्टिभिटीहरूमा यही मान्छेहरू आज सामेल छ। र यो तपाईँको इस्लाम मतलब किसनगञ्जदेखि यो रिजन तल कुमारग्रामसम्म जुन अवस्था छ, यसलाई रोक्नु, यसलाई ठिकसँगले राख्नु हो भने चाहिँ इट हेज टु बी सेपरेटेड, इट हेज टु बी अन्डर द लिडरसिप अफ गोर्खा आदिवासी, एन्ड इट हेज टु बी डिट्याच फ्रम द स्टेट अफ वेस्ट बेङ्गल भन्ने हाम्रो कुरा हामीले भारतलाई बताएको छ। र ममता ब्यानर्जीको पिपिएस चाहिँ बङ्गालभित्रकै व्यवस्था हो, र हामीले जुन बात गर्दैछौँ, पिपिएसको कुरा गर्दैछौँ, त्यो बङ्गालदेखि बाहिर हुने पिपिएस हो। हजुर, भनेपछि जिटिए चुनाव भयो नि यहाँहरू लड्नुहुन्न? अब त्यो हामीले सैद्धान्तिक रूपमा हामीले डिस्कार्ड गरेको कुराहरू हो नि त, र थप्नु पनि सक्दैन, किनभने आज वार्ता हुँदैछ भारत सरकारसँग।
होइन जिटिए इलेक्सन गरेर आइज भनेर त भारत सरकारले भनेको छैन नि त। अनि बङ्गाल सरकार पनि वान अफ द पार्टी। लास्ट डायलगमा तपाईँको रेसिडेन्स कमिसनर बङ्गाल सरकारलाई रिप्रेजेन्ट गरेर आउनु भएको थियो। अब आउने वार्तामा सायद होम सेक्रेटरी चिफ सेक्रेटरीहरू आउनुहुन्छ र यो वार्तामा हामी उहाँहरूको कुरा सुन्छौँ। अस्ति हाम्रो कुरा सुनायौँ, यो वार्तामा उहाँहरूको कुरा सुन्छौँ। उहाँहरूको एटिच्युड के हुन्छ, यो सब्जेक्टलाई उहाँहरूले कसरी हेर्छन्, त्यो माथि फेरि हामी फर्दर अब हामीले कसरी अगाडि बढ्नुपर्छ त्यो सोच्छौँ, हेर्छौँ। भारतीय जनता पार्टीलाई चाहिँ 12-15 वर्ष विश्वास गर्दा पनि केही नगरेको गुनासो छ नि जनताको, के भन्नुहुन्छ? अब नेतृत्व खराब थियो। जसले भारतीय जनता पार्टीसँग सम्झौता गरे तिनीहरूमा इमान्दारी पनि थिएन, होइन? उनीहरू त कमिसन खोर भयो नि त। तपाईँहरू देख्नुहुन्छ त्यहाँ कामदाम नभएकोहरू सब हो नेता भएर हिँडेको। केही छ उनीहरूको ब्याकग्राउन्ड, केही छ फ्यामिली ब्याकग्राउन्ड छ, पोलिटिकल भिजन छ, केही छैन। राजनीति गरेको चोरेर खानुपर्छ, लागिहाल्नुपर्छ हो, नभए त हामी छोडिन्छ भन्दै गर्ने। अब राजनीति भने त एउटा तपस्या हो नि त। अर्जुनले माछाको आँखा मात्रै देखेको जस्तो तपस्या हो। यहाँ त 10% कोनी कहाँ खानुपर्ने, 15% कोनी कहाँ खानुपर्ने, कोनी कसको पञ्चायत गर्नुपर्ने। पोलिटिकल लिडर बिकेम लाइक अ टाउट, एउटा दलाल जस्तो भयो। अब त्यस्तो मान्छेहरू दिल्लीमा सबैको छ, मेरो पनि छ, मेरो पनि तपाईँको डोजियर छ, हो कि राजु बिष्टको छ, निरजको पनि छ, मोहन घिसिङको पनि छ, विमल गुरुङको पनि छ। को यहाँको नेता कस्तो कस्तो छ भन्ने छ, ममता ब्यानर्जीको पनि छ। यो मान्छेलाई कति कति के गर्नुपर्छ भन्ने थाहा छ है। स्तर हेरेर गर्छ नि त वर्ताउ पनि त। अस्ति गाली गर्दै थियो त, होइन? म्युनिसिपालिटीको भोट पनि नजित्ने साला राज्यसभाको बनाइदे भनेर भन्दै थियो त। किन? उनीहरूको स्ट्यान्डर्डै त्यस्तो भयो। अब वी सुड नट प्रोजेक्ट द्याट काइन्ड अफ स्ट्यान्डर्ड। अब आज हामी दिल्लीमा बात गर्दैछौँ नि, हामी दिल्ली गएर रातभरि पढ्छौँ, अध्ययन गर्छौँ, प्रिपेयर गर्छौँ, के शब्द भन्दाखेरि कस्तो हुन्छ भन्ने हामी सेयर गर्छौँ। यो शब्द भन्नु ठिक हो कि होइन त्यो बुझ्छौँ, होइन? तर्क गर्छौँ, न्याय अब त्यसलाई राम्रोसँगले एनालाइज गर्छौँ, तब मात्रै हामीले हाम्रो शब्दहरू प्रयोग गर्छौँ। र हामीलाई चाहिन्छ अनेस्ट मान्छेहरू, हामीलाई लिडरसिप गर्ने मान्छे, हामीलाई नेतृत्व गर्ने मान्छे, वार्ता गर्ने मान्छे। यो पोलिटिकल उयो भएकोले हामीलाई अनेस्ट मान्छेहरू चाहिन्छ। र म जनसाधारणलाई, यहाँको बुद्धिजीवीहरूलाई, युवाहरूलाई अनुरोध गर्छु, गिभ अस द फिडब्याक। हामीले तपाईँहरूको कुरा कसरी राख्नुपर्छ, गिभ अस। वी आर यो स्पिकर, हामी तपाईँहरूको वकिल हौँ भनौँ न। भारत सरकारले केस गरेको जस्तो त हो, यु विल हेभ टु कन्भिन्स यो केस। अब जस्तो हामी कोर्टमा जजलाई बुझाउँछौँ, त्यस्तै गोर्खा जातीय केस भारत सरकारलाई बुझाउनु पऱ्यो। र हामीलाई मटेरियल दिनुहोस्, हामी माग्छौँ नि त, हाम्रो क्लाइन्ट माग्दैनौँ। तपाईँको सबै डिटेल्स लेखेर ल्याउनुहोस् भन्छौँ। कथा के हो त्यो लेखेर, यो जमिन कहिलेदेखि के भएको, कति बेला उयो भएको थियो, पैसा थापेको थियो, त्यो सबै लिएर आउनुहोस्। त्यहाँबाट त्यो लुपोल्स निकालेर हामी केस बनाएर कोर्टलाई कन्भिन्स गराएर कोर्ट हाम्रो क्लाइन्टको पक्षमा, केस हाम्रो क्लाइन्टको पक्षमा जिताउँछौँ। यो पनि भारत सरकारसँग केस लडेको हो, होइन? हामीले हाम्रो केस भारत सरकारलाई बताउँदैछौँ र आशा छ जनसाधारणले हामीलाई भरोसा गर्छन्। र म जनसाधारणलाई पनि अनुरोध गर्छौँ, पढे लेखेको मान्छेलाई अनुरोध गर्छौँ, इकोनोमिस्टहरूलाई अनुरोध गर्छौँ, अब सर्भिस आर्मीतिर भएको मान्छेलाई, पढे लेखेको युवाहरूलाई अनुरोध गर्छौँ, गिभ अस द फिडब्याक। हामीलाई दिनुहोस्, तपाईँहरूले बुझेको कुरा हामीसँग सेयर गर्नुहोस्, सो द्याट वी क्यान युज अल दोज मटेरियल भारत सरकारसँग राख्न सकौँ, ताकि हाम्रो गोर्खाल्यान्ड केस बलियो होस्, जित्नु सकोस्। र मेरो त्यही अनुरोध छ। यहाँले चाहिँ भन्नुभयो कि यहाँहरूले हाम्रो सेपरेट स्टेटको बारेमा नै वार्तामा कुरा उठाउनु भयो भन्नुभयो है। तर यस्तो पनि सुन्नमा आएको छ नि कि जिटिएलाई अटोनोमस बडी बनाउने भन्ने कुरा पनि। अब जिटिए त डिस्कार्ड गरेको कुरा हो नि त। जिटिएमा कसरी अटोनोमस हुन्छ, होइन? जिटिएमा अटोनोमस हुने कुरा छैन नि। आज सबै कुरा बङ्गालको एटिच्युडहरूमाथि निर्भर गर्छ। बङ्गाल सरकारले अब नम्र भएर गऱ्यो भने हामीले कम्ती पाउँछौँ, बङ्गालले औँडी ठडायो भने विल गेट मोर। हजुर, तपाईँले चाहिँ पिपिएस भनेको हाम्रो अलग राज्य नै भन्नुभयो, होइन? सेपरेसन फ्रम बेङ्गल नै भन्नुभयो। तर तपाईँहरूकै गठबन्धी दलहरूले चाहिँ कतिजनाले खुलेर भनिरहनु भएको छैन नि, खुलेर भन्नै सक्नु हुँदैन नि उहाँहरूले के हो पिपिएस भनेर चाहिँ। हामी कतिजनाले अहिले भन्दैनौँ पछि भन्छौँ भनिरहनु भएको छ, होइन? सायद उनीहरूको केही होला मनमा, मेरो त छैन। गोर्खाल्यान्ड बाहेक मैले अरू गर्नु पनि केही छैन नि त। म म्युनिसिपालिटीको इलेक्सनमा लड्नु छैन, एमएलए हुनु छैन, एमपी हुनु छैन। गोर्खाल्यान्ड भनेको मेरो लागि कसम हो, कसम। मैले हजारौँ मान्छेलाई हजारौँ जनसभामा गोर्खाल्यान्ड किन हुनुपर्छ भनेर भनेको छु।
मैले भारतको प्रधानमन्त्रीलाई भनेको छु। होम मिनिस्टर त मैले कति भेटेँ चिदम्बरम भेटेँ, शिवराज पाटिल भेटेँ, हो कि राजनाथ सिंह त झन् मित बाउ भेटेको जति भेटेको, अमित शाह पनि त्यसरी भेट्दैछु। बङ्गालको मन्त्रीहरूमा ज्योति बासु भेटेको, बुद्धदेव भेटेको, ममता ब्यानर्जी भेटेको। कुनै मान्छेसँग हामीले सेपरेसन बाहेक अरू कुरा गरेका छैनौँ। हामी जहिले पनि कुरा सेपरेसन, किनभने वी हेभ गट डिस्टिङ्क्ट आइडेन्टिटी। हाम्रो यहाँको यसको इतिहास बेग्लै छ, हाम्रो जिउने तरिका यस्तै बेग्लै छ। यो पार्सियल्ली एक्सक्लुडेड एरिया, यो एब्जर्भ एक्टमा भएको कुरा, ब्रिटिसको शासनमा पनि यसलाई बेग्लै राख्नुपर्छ भन्ने कुरा। हामी त्यस्तो जग्गाको मान्छेहरूले चाहिँ अब फेरि बङ्गालमा मिसिँदा त तपाईँहरूले देखिहाल्नु भयो त, 10 करोड जनसङ्ख्या भएकोमा हामी 15-20 लाख नेपाली भाषी गोर्खाहरू त यो त्यो तोरीको दाना जस्तो पनि देख्दैन। र अब त्यो त छ नै छ। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ अब हामीले भारत सरकारलाई बताउनु पर्ने, र हामीले बताइरहेको चाहिँ के भने नेसनल सेक्युरिटी पर्सपेक्टिभमा, हो कि राष्ट्रिय सुरक्षा हेरेरै गोर्खाल्यान्डको निर्माण हुनुपर्छ। राष्ट्रिय सुरक्षाको कारणले गर्दा गोर्खाल्यान्डको निर्माण हुनुपर्छ। र यो गोर्खाल्यान्ड भयो भने यो इलिगल एक्टिभिटीहरू, नेसनल सेक्युरिटीको लागि जुन थ्रेट छ त्यो चाहिँ बन्द हुन्छ भन्ने हामी बताइरहेको छौँ। र हामीलाई माया गरेर होइन, फर्स्ट प्रायोरिटी चाहिँ नेसनल सेक्युरिटी हो, अर्को गोर्खा आइडेन्टिटी र गोर्खाको पोलिटिकल सेक्युरिटी हो। र यो दुईवटा राम्रोसँगले हामीले बताउने चेष्टा गर्दैछौँ। वी होप, हो कि हामीलाई आशा पनि छ हामी बताउन सक्छौँ। र जनसाधारणले हामीलाई अझै सहयोग गर्नुपर्छ। तपाईँ इकोनोमिक्स पढ्नु भएको छ भने गिभ अस द फिडब्याक अन इकोनोमिक भायबिलिटी, हो कि तपाईँहरू फौजको अब जस्तो शक्ति गुरुङहरू हुनुहुन्छ यो रिजनमा बसेको, नेसनल सेक्युरिटी पर्सपेक्टिभमा सेपरेसन हुनु किन जरुरी छ उहाँहरूले हामीलाई दिनुहुन्छ। पोलिटिकल साइन्टिस्टहरू हुनुहुन्छ, किन गर्नु पर्यो, होइन, सोसियल साइन्टिस्ट हुनुहुन्छ, किन गर्नु पर्यो। आज सबैभन्दा डरलाग्दो त बङ्गलादेशको यो इन्फ्लक्स हो। तपाईँ वेस्ट बेङ्गाल गभर्मेन्टको तपाईँ पनि गएर हेर्नु सक्नुहुन्छ, साइट छ, सरकारी साइट, अब एजुकेसन डिपार्टमेन्ट, हो कि पिडब्ल्यू डिपार्टमेन्ट, इरिगेसन डिपार्टमेन्ट, त्यस्तै डिपार्टमेन्टमा रिलिफ, रिहेबिलिटेसन एन्ड रिफ्युजी डिपार्टमेन्ट हेर्नुहोस्, त्यहाँ लेखेको छ बङ्गलादेशको रिफ्युजीहरू चाहिँ 1971 सालमा चाहिँ 58 लाखदेखि 60 लाखसम्म थियो भन्ने छ। अनि त्यो 71 सालमा आएको मान्छेहरू, हो कि फेरि अब 1981 सालमा चाहिँ 1981मा फेरि सेन्सस हुँदा चाहिँ कति भएछ, 80 लाख भयो। त्यहाँदेखि यता सेन्सस छैन। 80 लाख भनेकै एउटा एमपी, तपाईँ एउटा एमपीको भोट जित्नुको लागि मोटामोटी 5 लाख भोट पाउनुपर्छ। 80 लाख रिफ्युजी भनेको कति हो भन्नुहोस्, 5-8 40, होइन, 8-8 16जना एमपी बनाउनु त बङ्गलादेशको रिफ्युजी छ, हेर्नुहोस् त। र यो इन्फ्लक्सको भारत देशको सार्वभौमिकतामाथि, भारत देश बलियो होस्, समृद्धि होस्, विकास होस् भन्ने यो रिफ्युजीको के छ? दे डोन्ट हेभ एनी सेन्स अफ बिलोङ्गिङ, केही छैन नि त उनीहरूको। र त्यसले गर्दा यो सबै रोक्नुको लागि नै सेपरेसन जरुरत छ। र गोर्खाहरू भनेको नेसनलिस्ट हो। गोर्खाहरूको भारत देशप्रतिको जुन प्रेम छ त्यो कुनै ठाउँ कम्पेरिजन छैन। अमित शाहले भन्नुहुन्छ, मोदीले भन्नुहुन्छ, अरू व्यक्तिहरूले पनि, भारतको अहिलेको नेतृत्वहरूले भन्नुहुन्छ, गोर्खाहरू जतिको इमान्दार कोही छैन। र देख्नुभयो त आसाममा आज गोर्खालाई प्रोटेक्टेड क्लास दियो, जम्मू काश्मीरमा गोर्खाहरूले अब तपाईँ जमिनको, है, अधिकारहरू पायो। अब बिस्तारै बिस्तारै पाउँदैछ। अब हाम्रो पनि धैर्यसँगले गर्नुपर्छ, आजको भोलि हुँदैन, इट विल टेक सम टाइम। हजुर, यो त धैर्य, यहाँले धैर्यको पनि कुरा गर्नुभयो, अनि सेपरेसन फ्रम बेङ्गल नै यहाँहरूले एउटा स्पष्ट राखिसक्नु भएको छ भन्नुहुँदैछ, होइन। अनि यो चाहिँ केन्द्र सरकारलाई अझै पनि बुझाइरहनु पर्ने हो कि यो त वर्षौँदेखिको हो नि, उहाँलाई थाहा नभएको हो कि के हो त यो चाहिँ? यस्तो हो नि, अब राजनीति सबैले गर्छ, हामी पनि राजनीति गर्दैछौँ, होइन। अब हामी बङ्गालपन्थी राजनीति गरेको भए पैसा खानु पाउँथ्यौँ, है, यहाँ बोटसोटमा बस्थ्यौँ, कुनै बोटमा लगाउँथ्यो। अब हाम्रो पार्टी त राम्रै चल्थ्यो, होइन। बङ्गालसँग मिल्यो भने पुलिस पनि यसो कन्ट्रोलमा भइहाल्छ, फोनसोन गरिदिँदा हाम्रो मान्छे काम पनि भइहाल्छ। अब दिल्लीसँग मिलेर काम गर्नु साह्रो छ, हो कि 125 करोड जनसङ्ख्या भएको ठाउँमा काम गरेर, बुझाएर, उहाँहरूको समय निकालेर, हाम्रो कुरा राखेर, कन्भिन्स गराएर, हो कि हामीले के हासिल गर्नु, धैर्य राखेरै गर्नुपर्छ, हो कि। यत्रो दिन धैर्य राख्यो, अब 114-15 वर्ष भयो हाम्रो माग उठेको, होइन, भन्नु 16 वर्ष, होइन। अब 1907देखि अहिले 2021 गर्दा 114 वर्ष आजसम्म ठिकसँगले भएन, किनभने अब त्यो नेतृत्व नै त्यो ठिकसँग थिएन होला, हो कि। अब हामी गोर्खालीगकोहरू के अरे दुधले धोएको थियौँ भन्ने होइन, गोर्खालीगको पनि त्यति बेलाको समयमा त्यही अनुसारै गऱ्यो होला, र जुन एचिभ गर्नु पर्थ्यो त्यो एचिभ हुनु सकेन।
हो कि डिपी राईको समयमा त्यस्तै भयो होला, सुभाष घिसिङको समयमा पनि अब त्यो पढ्दाखेरि हामी किसिम देख्छौँ हो कि अब यो जुन डिजिएससी दिएको थियो यो त अब स्टेट टाइपकै दिएको थियो, तर यो लेटर र स्पिरिटमा इम्प्लिमेन्ट भएन भनेर त्यो तपाईँको राजीव गान्धी मेमोरियल लेक्चरको जुन एउटा बुकलेट्स मेरोमा आएको थियो, म त्यो पढ्दा त्यही बुझेँ। इभन सिजी सुमैया, खुल्लर, मणिशङ्कर अय्यरहरू, इभन बुट्टा सिंहहरू, दे ह्याड अटेन्डेड द्याट उयो त्यो सेमिनार थियो, त्यो बुकलेट्स यो राजीव गान्धी मेमोरियल सेमिनार, म त्यहाँ त्यसरी पढेको थियौँ। र अब यो स्टेट जस्तै अब दिनु त खोजेको नि त, तर के गर्यो बङ्गालले, त्यो सबै अधिकार चाहिँ उनीहरूले आफूले राख्यो, दियो डिपार्टमेन्ट, तर उनीहरूलाई सोध्नुपर्ने हो, दियो डिपार्टमेन्ट उनीहरूलाई नै ढकढकाउनु पर्ने हो कि पैसा तपाईँको प्लानिङ कमिसन मार्फत भएन त्यति बेला, अहिले नीति आएको छ त्यति बेला प्लानिङ कमिसन मार्फत भएन, बजेट भएन हो कि त्यो एउटा टोमा हो कि पुलिस गरिदिन्छु कुनै के गरिदिन्छु भने। र अहिलेको अवस्थामा हामी भन्छौँ धैर्य राख्नुपर्छ, यसकारण राख्नुपर्छ यो ठुलो देश हो, अनि यो ठुलो देशमा अब भर्खर सुरुवात भएको छ हाम्रो टाइममा हामी अनि तपाईँहरूलाई लाग्छ नि अहिलेको जुन लिडरसिप छ हामी जति पनि छौँ, हामी अरूभन्दा अरूले गरेको जुन त्यो अब फेल भयो नि त्यहीबाटै अनुभव लिएर अगाडि बढ्दैछौँ। अब त्यो जुन एक्सपिरियन्स छ त्यो हामीले लिएर अगाडि बढ्दैछौँ र हामी भन्छौँ जनतालाई वचन दिन्छौँ विल गिभ द बेस्ट, अनि द्याट विल बी सेपरेसन फ्रम बेङ्गल इन एनी फर्म, कुनै पनि हुनसक्छ हो कि अब हुनसक्छ। अनि तपाईँहरूको पनि अब हामीमाथि प्रार्थना चाहिन्छ, हामीलाई अब तपाईँहरूले पनि हौसला दिनु पऱ्यो, बात गर्नुहोस्, वी आर फ्री टु टक टु यु, वी क्यान कम टु एनी टाइम हो कि तपाईँहरूको समय पक्षमा तपाईँहरूको जग्गामा हामी एनी टाइम आउन सक्छौँ, बात गर्नु सक्छौँ, किनभने हामीले हाम्रो जातिको भाग्य निर्धारण गर्दैछौँ। र वार्ता सुरु भएको छ, नेगेटिभ कमेन्ट्सहरू नगर्नुहोस् हो कि नकारात्मक सोच नराख्नुहोस्, यहाँ त्यो नकारात्मक सोच राखेर केही पनि हुनेवाला चाहिँ भारत सरकारले के फरक पर्छ होइन। आज तपाईँले प्रताप खातीलाई गाली गरेर भारत सरकारमा के हुन्छ, केही पनि हुँदैन होइन। प्रताप खातीलाई हौसला दिनुहोस् होइन, निरज जिम्बालाई हौसला दिनुहोस्, राजुलाई गयो भाइ यसो गर्नुपर्छ भन्नुहोस्, प्रताप खातीले तपाईँले यसो गर्नुहोस् भनेर भन्नुहोस्, विल टेक अप अल दोज इस्यु हो कि हामी फिल्टर गर्छौँ, त्यो हाल्छौँ, त्यो सबै लगेर हामीले बेस्ट केस बनाउँ, हाम्रो यो केसै हो बेस्ट केस भनौँ, सो द्याट वी क्यान विन द्याट केस। हजुर, तपाईँहरूले चाहिँ स्पष्ट भनिरहनु भएको छ है, पहिलाका जति पनि जनप्रतिनिधिहरू थिए उहाँहरूले ठिक समयमा ठिक जग्गामा काम गर्नु सक्नु भएन, अनि अहिले यहाँहरूले एकदमै सही प्रकारले अघि बढिरहनु भएको छ। तर यहाँहरूले मुखले मात्र भनिरहनु भएको छ कि यसमा काम चाहिँ कतिको भइरहेछ, केन्द्रलाई चाप दिने कतिको काम भइरहेको छ? अब मुखले मात्रै त होइन होला, किनभने मुखले मात्रै भएको भए त वार्ता सुरु हुन्थेन नि त। तपाईँ जुलुसमा हिँड्नु परेन नि त होइन, तपाईँ नारा लाउनु परेन, तपाईँ रिसाउनु परेन, भोक हडताल गर्नु परेन, तपाईँले फिलै गर्नु भएको छैन कि आज गोर्खाहरूको इस्युमाथि भारत सरकारसँग बात गर्दैछ भनेर यु हेभन फिल द्याट पिन्च, त्यो तपाईँलाई दुखेन नि त, त्यसो गर्दा त्यो सजिलो लागेको। अब यतिकै गराउनुको लागि पनि पर्खिरहनु पर्ने चाहिँ कहिलेसम्म छ? वार्ता सुरु भएको छ, त्यसको अन्त त हुन्छ होला नि त होइन, हिँड्दैछौँ गन्तव्यमा त पुगिएला नि त, फेरि पनि पहिले जस्तै हुन्छ कि भन्ने त्यस्तो हुँदैन। जहाँसम्म हामी छौँ अघि म एज एन इन्डिभिजुअल प्रताप खाती भएर है गोर्खालीगको लिडर भएर म वचन दिन्छु, बङ्गालभित्रको व्यवस्थामा अब म चाहिँ सामेल हुनेवाला छुइनँ। मैले गरेको राजनीति नै बङ्गालदेखि बाहिरको, बङ्गालदेखि बाहिर हुनुपर्छ। अनि जनतालाई मैले बारम्बार हजारौँ हामीले बोलियो होला नि त, 1,500-2 हजार त भाषणै दिउँ होला होइन, स्टुडेन्ट पोलिटिक्सदेखि लिएर कलेज पढ्दादेखि लिएर तपाईँ नेतै अब युथ लिडरदेखि लिएर अहिले ठुलो अब पार्टीकै लिडर भएर पनि कति चाहिँ जहीँ पनि हाम्रो कुरा त सेपरेसन त हो। हामीलाई अत्याचार भएको छ, हामीलाई अन्याय भएको छ, हाम्रो कम्युनिकेसन प्रब्लम छ होइन। आज म ममता ब्यानर्जीलाई भेट्नु जाँदा अब टार्जन जस्तो हिन्दीमा बोल्नुपर्छ होइन, दिदीको पनि त्यस्तै छ होइन, अब दिदीको पनि अङ्ग्रेजी त्यस्तो, हाम्रो पनि त्यस्तो, किनभने हाम्रो मातृभाषा होइन हो कि होइन। र त्यो कम्युनिकेसन प्रब्लम हुँदा चाहिँ के हुँदो रहेछ भने मनको भावनाले उहाँले बुझ्दैन हाम्रो मनको भावना, उहाँको मनको भावनामै हामी बुझ्दैनौँ। र मैले अनुभव गरेको कुरा चाहिँ के छ भने ममता ब्यानर्जी मेरो चिफ मिनिस्टर जस्तो लाग्दैन होइन। ममता ब्यानर्जी चाहिँ मेरो चिफ मिनिस्टर हो, आज खरसाङमा आयो, खरसाङमा राम्रो कुरा गरेर गयो भन्ने आई नेभर फिल द्याट। अनि ममता ब्यानर्जीलाई पनि त्यस्तो लाग्दो होला, दार्जिलिङ आउँछ हो कि तल बङ्गालमा त्यो सालेङ मालेङ पनि बिजी भएको दार्जिलिङ आउँछ, आफूलाई टुरिस्ट जस्तो लाग्दो होला
होइन कुनै ठाउँमा घुम्नु आउँदैछु भन्ने जस्तो लाग्छ होला, यो त मेरो जग्गा हो के त भन्ने लाग्छ, उसकोमा सेन्स अफ बिलोङ्गिङ हुँदैन होला। किनभने मैले चाहिँ त्यसरी एक्सपिरियन्स गरेँ नि त, उसलाई पनि त त्यही त हुन्छ होला। र त्यसले गर्दाखेरि बङ्गालदेखि हामी डिफ्रेन्ट हौँ। अघि हाम्रो इतिहास बेग्लै छ, सुगौली सन्धिको भूभाग, तितलियाको भूभाग, अघि डिड अफ ग्रान्टको भूभाग हो। ओके, ब्रिटिसले अब अहिले पनि दार्जिलिङमा सिक्किम गभर्मेन्टको गुम्बा छ, म्यानेज बाई द गभर्मेन्ट अफ सिक्किम। त्यहाँ काम गर्ने गार्डहरूलाई, काम गर्नेलाई सिक्किम गभर्मेन्टले स्यालेरी दिन्छ। वन्स अपन अ टाइम दार्जिलिङ वाज पार्ट अफ सिक्किम, कालिम्पोङ वाज पार्ट अफ भुटान। 1988 को त्यो बङ्गाल के अरे 86 को आन्दोलनमा बङ्गालले निकालेको व्हाइट पेपरमै भनेको छ, ओके, दार्जिलिङ वाज पार्ट अफ सिक्किम, कालिम्पोङ वाज पार्ट अफ भुटान। द्याट मिन्स दे देमसेल्फ एडमिटेड, उहाँहरू आफैले भन्नुभयो कि दार्जिलिङ चाहिँ हाम्रो होइन भनेर। है 1954 मा तपाईँको एब्जर्ब एक्टमा हाल्यो, पार्सल्ली एक्सक्लुडेड एरियाहरू एब्जर्ब एक्टमा हाल्यो। द्याट मिन्स 1954 सम्म त भारतकै पनि थिएन रहेछ, होइन? थियो, यहाँ प्रतिनिधि थियो, डाइरेक्टली इन्डाइरेक्टली थियो, तर एब्जर्ब एक्ट मार्फत मात्रै त लिगलाइज गर्यो। अनि तर हालिदिनु कहाँ हाल्यो? बङ्गालमा हाल्यो। अब यहाँ भाषिक राज्य भयो, गुजरात बन्यो भाषिक राज्य, नागाल्यान्ड बन्यो, मणिपुर बन्यो, मेघालय बन्यो, बिहार बन्यो, आसाम बन्यो, होइन? हामीलाई चाहिँ दिएन। किन? तिन ताक बिसी रोयले यहाँको मान्छेलाई चाहिँ गोर्खा भनेर नगराएर चाहिँ भाषा लिम्बूको आफ्नै भाषा, तामाङको आफ्नै भाषा, राईको आफ्नै भाषा, होइन, छेत्री बाहुनको आफ्नै भाषा, अब यो भाषा, अब भुजेलहरूको आफ्नै, अब भाषा देखाएर लेप्चाको आफ्नै, भुटियाको आफ्नै भाषा देखाएर नेपाली भाषी गोर्खाहरूलाई चाहिँ कम्ती देखाइयो हो। र अब यो सबै हेर्दा अस्ति हामीले यही कुरा राख्यो, एसआरसीको कुरा गऱ्यौँ, स्टेट रिअर्गनाइजेसन कमिसन 1955-56 को कुरा। त्यसमा त भनेको छ भाषा, संस्कृति, इकोनोमिक भायबिलिटी, एडमिनिस्ट्रेटिभ कन्भिनियन्स, त्योदेखि बाहेक त्यो सबै छोडेर पनि तपाईँको विसेस अफ द पिपल हो कि जनचाहना, जनआकाङ्क्षा। यहाँको जनआकाङ्क्षा, यहाँ है शान्ता क्षेत्रलाई सोद्धा उसको भी गोर्खाल्यान्ड नै, उसले भी गोर्खाल्यान्डकै राजनीति गरेको, खरसाङका एलबी राईको पनि त्यही हो, दार्जिलिङमा तपाईँको एनबी खवासलाई सोध्यो भने गोर्खाल्यान्ड नै हो, होइन? हो कि भन्नु, कुनै मान्छेको गोर्खाल्यान्डमा विरोध छैन। र यहाँको जनचाहना हो, विसेस अफ द पिपल हो, सेपरेसन फ्रम बेङ्गल इन एनी फर्म। यसरी पहिल्यैदेखि पनि बङ्गालको होइन अलग हो भन्दै अनि सबै जनता अनि जति पनि जनप्रतिनिधिहरू पनि हुनुहुन्छ सबैको नै अलग राज्य, सेपरेसन फ्रम बेङ्गलै हुँदाहुँदै पनि किन यति ढिलाइ भइरहेको? हामी त्यो पर्सनल इन्ट्रेस्टहरू अगाडि हाल्छौँ नि त, त्याग गर्नु पऱ्यो नि त, होइन? आज तेलङ्गाना भयो है, चन्द्रशेखर राव त्यत्रो दिन हङ्गर स्ट्राइक बस्यो, ही कुड गिभ अप द्याट मिनिस्ट्रल पोस्ट। ऊ त भारत सरकारमा क्याबिनेट मन्त्री थियो, त्यो छोडेर हङ्गर स्ट्राइक गरेर मर्ने अवस्थामा हुँदा है भारत सरकार वार्ता गरेर तेलङ्गाना बनाए। तर हाम्रो चाहिँ के भयो, तपाईँको गोर्खाल्यान्डको कुरा गर्दैछ, तर डिजिएसीमा चाहिँ कन्ट्र्याक्ट एप्रुभ गर्ने भयो आन्दोलनकारी के अरे पार्टीले, हो। यहाँ तल अब आइलाको पैसा खाने भयो, तपाईँको कमिसन खाने भयो, यहाँ नारी मोर्चा, युवा मोर्चाहरूलाई कमिसन दिनुपर्ने भयो। अब अहिले पनि के गर्दो रहेछ भन्दा, मैले आफूले बुझेको कुरा है, तपाईँको डिपार्टमेन्ट दिएको छ 40-45 वटा, अन्त यहाँ देखिने डिपार्टमेन्ट चाहिँ के छ, पिडब्लु, पिएचई, इरिगेसन, जहाँ चाहिँ पैसा आउँछ त्यहाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ क्या। अन्त पावर यहाँ के हुँदो रहेछ भने उयो तपाईँको भेटनेरीको काउन्सिलर पनि उसको गाउँमा चाहिँ त्यो इरिगेसनको प्रोजेक्ट ल्याउँछ क्या। अन्त प्रोजेक्ट ल्याएपछि त्यो इरिगेसन प्रोजेक्टमा त्यो कन्ट्र्याक्टरकोबाट 5% कमिसन खाइहाल्छ। अन्त 5% कमिसन खानु थालेपछि ऊ पल्क्यो, उसको भेटनेरीको त्यो यादै हुँदैन, युल फर्गेट द्याट। भेटनेरीमा चाहिँ उसले के गर्नु सक्छ भन्ने सबै बिर्सिन्छ। र सरकारले पनि त्यसै गर्दो रहेछ, पिडब्लुमा पैसा दिँदो रहेछ, इरिगेसन दिँदो रहेछ, पिएचईमा। अन्त त्यो पुरा काम भएको छ। अन्त सबै त्यो पैसा खानु भुलिएपछि अब पैसा पनि हिसाबले खाए त हुने नि त, त्यो पनि छैन, हिसाब किताब छैन। अब अहिले है 2000 करोडको अडिटमा घोप्ला छ भन्दैछ सिएजीले। अब कसले गर्यो? हाम्रै मान्छेले। द्याट मिन्स वी आर प्रुभिङ द्याट वी आर इनएफिसियन्ट। हामी सक्षम छैनौँ, जिटिए त चलाउन सक्ने सक्षम छैन रहेछ भने सेपरेसन माथि त भन्ने छ नि त। यो चाहिँ अब जनताले बुझ्नुपर्छ। चुज योर राइट लिडर, हो कि? राम्रो प्रतिनिधि छान्नुहोस्, एउटा ब्याकग्राउन्ड भएको प्रतिनिधि छान्नुहोस्। यहाँ रामे श्यामे धने बिरे सबै लिडर भएर हुँदैन।
10 जना मान्छे छान्नुहोस्, इमान्दार मान्छे छान्नुहोस्। अब हामीलाई भन्नुहोस्, मलाई त माग्नुहुन्छ, इफ यु वान्ट मी टु गेट एफिडेभिट डिक्लेरेसन हो कि म त लेखेर पनि दिन्छु, गोर्खाल्यान्ड बाहेक अरू कुरामा सम्झौता गरिँदैन भनेर। हजुर, अन्तमा सर फाइन वार्निङ चाहिँ कहिले आउँछ? ट्राइबलको कुरा त छिटो हुनुपर्ने हो कि। अब युल ह्याभ फाइन मर्निङ एनी टाइम एनी मोमेन्ट, किनभने फाइन मर्निङकै कथै त्यही हो नि त, एनी फाइन मर्निङ। इट इज नट द्याट मन्डे फाइन मर्निङ, इट इज नट द्याट वेडनेसडे फाइन मर्निङ, इट इज नट द्याट फ्राइडे फाइन मर्निङ। फाइन मर्निङ इज अब एनी फाइन मर्निङ, कुनै पनि दिन र तर आउँछ। हामी वी सुड बी अप्टिमिस्ट, हामी आशावादी हुनुपर्छ। हामी हाम्रो जनतालाई अन्याय हुन दिँदैनौँ। हाम्रो राजनीतिक अधिकार, हाम्रो अस्तित्वको लडाइँ, हाम्रो राजनीतिक सुरक्षा र गोर्खा जातिको जुन यो अस्तित्व जगेडा गर्नुपर्छ, त्यो हामी इमान्दारसँग गर्छौँ। र फेरि पनि म जनतालाई भन्न माग्छु, हाम्रो अब उपस्थित रहन्जेल, वार्तामा उपस्थित रहन्जेल बङ्गालभित्रको व्यवस्थामा हामी सहमति गर्दैनौँ। हस्, धन्यवाद। दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेका थियौँ अखिल भारतीय गोर्खा लिगका कार्यकारी अध्यक्ष प्रताप खातीसँग र फेरि पनि अन्य पहाडका राजनैतिक व्यक्तित्व साथै सामाजिक व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथी मूड, तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर और याद रखिए सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए। जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे इंडियन, साउथ इंडियन, चाइनीज, स्नैक्स, पिज्जा, बर्गर के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। अंकिता's केक्स एंड कैफे, MG रोड, बीड़पारा। कॉन्टैक्ट नंबर 9434016803। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी।